भानुभक्त आचार्यको जन्म धनञ्जय आचार्य र धर्मावती देवीका पुत्रको रूपमा तनहुँको रम्घामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। उनी वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात छन्। मोतीराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाका आदि कवि उपाधि दिएका थिए। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा पाएका यिनले एउटा घाँसीको घाँस काटेर पाटी पौवा बनाउने इच्छाबाट केही न केही गरी नाम कमाउने प्रेरणा पाएका थिए भन्ने भनाइ छ। उनी सानैमा नेपाली भाषाको कवितामा बोल्थे, कवितामा गाउँथे र कवितामा नाच्थे। एकपटक एकजना बटुवाले उनको परिचय माग्दा उनले कवितामा नै जवाफ दिएका थिए। 195 वर्ष अघि उदाएका नेपाली वाङ्मयका ज्योति भानुभक्त आचार्य राणाकालीन सङ्कटपूर्ण अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन्। मनुष्य जीवन र सम्पूर्ण संसारका प्रतीक रागीवन र मृत्युका प्रतीक रामको राजमहलबाट वनवास यात्रा लोकहितका निम्ति जस्तो पनि काम गर्नुपर्छ भन्ने आदर्श उनले प्रचार गरे। नेपाली जगतमा एकैपल्ट भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, पितृप्रेम, भातृत्व, दाम्पत्य, कर्तव्य, देशप्रेम, जनवात्सल्य जस्ता समग्र विषयको समन्वय एवं समष्टि भाव प्रदान गरेर भानुभक्तले नेपालको राष्ट्रिय विभूति जस्तो सम्मान पाएका हुन्। उनले प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा लगायतका कृतिहरू लेखेका छन्। उनका पाण्डुलिपिहरूलाई संग्रह गरेर मोतीराम भट्टले पुस्तक आकारमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा चिनिएका हुन्। भानुभक्तमा केवल साहित्यिक ज्ञान मात्र थिएन, ज्योतिष शास्त्रमा पनि उनको राम्रै पहुँच देखिन्छ। उनका फुटकर कवितामा लेखिएको आफ्नो जन्मकुण्डली स्थित लग्न, ग्रहस्थान, भाव, नवांश, स्वगृही ग्रह तथा घटिपला विपलाको प्रदर्शनले यो पुष्टि गर्दछ। सामान्य लेखपढका मानिसलाई तिथि, बार, नक्षत्र आदिको जानकारी भए पनि ग्रहस्थान, नवांश, स्वगृही, परगृही, द्वादश भाव, ग्रह मैत्री जस्ता प्राविधिक पक्षको गणना ज्योतिषको राम्रो अध्ययन नगरी बताउन सकिन्न। त्यस्तै एक मित्रले दाङबाट पठाएको चिठीमा आयुको विचार गर्ने प्रश्न सोधिएकाले पनि उनी पनि ज्योतिषी थिए भन्ने प्रमाण पाइन्छ। फुटकर कवितामा लेखिएको पासाको दाउ र पासा खेलेको प्रसङ्गले धुत क्रीडामा पनि उनको ज्ञान भएको देखिन्छ। हालसम्म पनि उत्कृष्ट उपचार पद्धतिका रूपमा परिचित आयुर्वेद उपचार विधि र औषधि निर्माणका प्रक्रियाका सम्बन्धमा आदि कविको रचना पढ्दा उनी कुशल वैद्य भएको हुनुपर्छ। भैषजे रत्नवाली, चरक संहिता आदिमा वर्णित औषधि निर्माण र प्रयोग विधिमा आधारित उनका पद्यहरूले उनको वैधत्व प्रमाणित गर्छ। यी नेपाल सरी पुण्य भूमि त अहो देखिन मैले कतै भन्ने हरफबाट आदिकविको राष्ट्रप्रेम हदैसम्म झल्किएकाले भानुभक्त वास्तविक नेपाली कवि भएको थाहा पाइन्छ। रामायणी श्लोकका पद पदमा र भक्तमालाका अंश अंशमा भगवत भक्ति दर्शाउने आदि कविको हास्य व्यङ्ग्य क्षेत्र पनि उत्तिकै सशक्त छ। थुनामा बस्दाको अवस्था वर्णन, सरकारी काम कार्यमा भएको ढिलासुस्ती प्रतिको व्यङ्ग्य अत्यन्त रोचक छ। प्राय सबै रसको प्रयोग रामायणमा गरिसकेका कविले श्रृङ्गार रसलाई फुटकर कवितामा पनि खन्याएका छन्। वर्तमानमा आएर साक्षात्कार गरिरहेको कान्तिपुरी काठमाडौँ नगरीको तत्कालीन शब्दचित्रणले कवि भविष्यद्रष्टा भएको देखाउँछ। घर घर होइन तर गृहिणी घर हुन् भन्ने नीति वचनलाई राम्रोसँग बुझेका आदि कविले वधु शिक्षा बनाउनुमा यही कारण देखिन्छ। हाम्रो समाजले नारीलाई सम्मान गरेको छ, तर सम्मानित व्यक्तित्वबाटै अपमानित व्यवहार हुनु निन्दनीय हुने देखेर प्रस्तावनामा मित्र सम्बोधन गरी लेखिएको वधु शिक्षा नारीमा मात्र सीमित नरही सम्पूर्ण मानिसका लागि उपयुक्त हुने देखिन्छ। आद्य जगद्गुरु शङ्कराचार्यको संस्कृति पद्यलाई रूपान्तरण गरी रचिएको प्रश्नोत्तर कवितामा सम्प्रेषणात्मकता पाइन्छ। यसबाट कविमा आधुनिक शिक्षा प्रणालीको सम्प्रेषणात्मक विधिको समेत ज्ञान भएको सिद्ध हुन्छ। प्राय सबै क्षेत्रप्रतिको ज्ञान भएका नेपाली साहित्यका प्रथम कालका प्रतिनिधि कवि आदिकवि भानुभक्त आचार्यको मृत्यु विक्रम सम्वत 1925 असोज 6 गते सेतीघाट तनहुँमा भयो।
पुरा अडियो सुनिदिनु भएकोमा धन्यवाद। कृपया तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।